दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ अनमोल डेली न्यूज बुलेटिनमा। आज पनि दिनभरिका मुख्य खबरहरू लिएर आएका छौं। सुरुमा मुख्य खबरका शीर्षकहरू। चुरे बचाउको पक्षमा सर्वोच्च अदालत, ढुङ्गा गिट्टी निकासी सम्बन्धी बजेटको योजना कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश। गण्डकी प्रदेश सरकार अब ढुक्कले चल्ने, मुख्यमन्त्री नेपालीले पाए विश्वासको मत। राष्ट्रपति भण्डारीद्वारा गृहमन्त्री र तीनै सुरक्षा निकायका प्रमुखसँग छलफल, देशको पछिल्लो अवस्थाबारे सतर्क रहन आग्रह। नेपालमा संक्रमितको संख्या ओह्रालो लाग्दै मृत्युदर पनि घट्दै। नायिका श्वेता खड्काद्वारा हेलिकप्टर चार्टर गरी सिन्धुपाल्चोकको हेलम्बु बाढी पीडितलाई राहत वितरण, हाम्रो टिम नेपालद्वारा निरन्तर सहयोग जारी। अब खबर विस्तारमा। सर्वोच्च अदालतले ढुङ्गा गिट्टी लगायतका वस्तु निकासी गर्नका लागि सरकारले बजेट मार्फत ल्याएको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सरकारले आर्थिक वर्ष 2078-79 बजेट वक्तव्यमा गरेको यस्तो विवादित व्यवस्था विरुद्ध सर्वोच्चमा परेको रिट उप सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले आज यस्तो आदेश दिएको हो। गिट्टी ढुङ्गा निकासीका लागि सरकारले बजेट मार्फत ल्याएको व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा 7 रिट निवेदन परेका थिए। ती रिट निवेदनमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षताको संवैधानिक इजलासले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठ थिए। चुरे दोहोनले तराई क्षेत्रमा डुबान, मरुभूमिकरण र पहाडमा पहिरो आउने समस्या बढ्दै गएकाले हाल नेपालमा ढुङ्गा गिट्टी निकासी गर्न प्रतिबन्ध गरिएको थियो। तर सरकारले देशको अर्थतन्त्रमा फाइदा पुग्ने भन्दै भारतलाई ढुङ्गा गिट्टी निकासी गर्न दिने गरी बजेट वक्तव्यमा समेटेको थियो। सरकारले ल्याएको उक्त योजनाले नेपालको चुरे दोहोनबाट तराई क्षेत्र मरुभूमिकरण हुँदै जाने भन्दै यसको चौतर्फी विरोध भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सभामा विश्वासको मत पाएका छन्। उनले आज आफूलाई प्रदेश सभाको विश्वास मत छ भनी पेश गरेको प्रस्ताव बहुमतबाट पारित भएपछि अब ढुक्कले सरकार चल्नेछ। गण्डकीका 58 सांसद मध्ये उनको पक्षमा 31 सांसदले मतदान गरेका थिए भने नेकपा एमालेका 27 सांसदले विपक्षमा मतदान गरेका थिए। नेपालमा पछिल्लो समय बिस्तारै कोरोना संक्रमितको संख्या दिनदिनै घटिरहेको छ। यो खुसीको खबर पनि हो। यद्यपि कोरोना नियन्त्रणमा नआइसकेको र सबै नेपालीले कोरोना खोप नपाएका कारण संक्रमण हुने खतरा भने कायमै छ। कोरोना संक्रमणबाट बच्नका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड भने अप्नाइरहनु पर्नेछ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2768 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या पछिल्लो केही दिन यता देखिएको संक्रमण भन्दा कम हो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 4020 जना कोरोना निको भएर घर फर्किएका छन्। यस्तै कोरोना संक्रमणबाट देशभर आज 44 जनाको मृत्यु भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मृत्युदर पनि बिस्तारै नेपालमा घटिरहेको छ। गृहमन्त्री खगराज अधिकारी, 3 सुरक्षा निकायका प्रमुख र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटघाट भएको छ। राष्ट्रपति भण्डारीले शीतल निवास डाकेपछि गृहमन्त्री अधिकारी, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीले पछिल्लो केही दिन यता भएको वर्षा पछि आएको बाढी र त्यसले गरेको क्षति र राहत उद्धारका साथै जोखिम न्यूनीकरणका लागि भइरहेका प्रयासका विषयमा सुरक्षा प्रमुखहरूसँग जानकारी लिएकी थिइन्। नायिका श्वेता खड्का सिन्धुपाल्चोकका बाढी पीडितका लागि हेलिकप्टर मार्फत राहत लगेर गएकी छिन्। मङ्गलबार आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका जाने पुल समेत बगाएपछि सवारी साधन मार्फत राहत लैजान नसकिएपछि हेलिकप्टर चार्टर गरिएको हो। नायिका खड्का र सामाजिक सेवामा समर्पित हाम्रो टिम नेपालको संयुक्त पहलमा बाढी पीडितलाई आज चामल, त्रिपाल, कपडा लगायतका अत्यावश्यक राहत सामग्री दिइएको छ। हेलम्बु गाउँपालिकाको बाढीग्रस्त क्षेत्रमा जानका लागि बाटो समेत नभएकाले त्यहाँका पीडितहरू निकै समस्यामा रहेकाले अत्यावश्यक राहत सामग्री वितरण गरिएको टिम नेपालले जनाएको छ। टिम नेपालले यसअघि मेलम्ची बाढी पीडितलाई बुधबार सिरक डस्ना दिएको थियो। यी खबरहरू तपाईँ अनमोल पोस्ट .com मा पढ्न पनि सक्नुहुनेछ।
आज दिनभरका यिनै प्रमुख खबरहरूसँगै आजका लागि अनमोल डेली न्यूज बुलेटिन यति नै। भोलिका मुख्य खबरहरू लिएर फेरि आउनेछौँ। यस भिडियोलाई लाइक गरेर मनमा लागेका कुरा कमेन्ट गरी भिडियो सेयर गरिदिनु होला। साथै दिनभरिका मुख्य खबर दिनदिनै थाहा पाउन हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार। अनमोल मीडिया यूट्यूब चैनल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।